नमस्ते सबैजनालाई आजको यस भिडियोमा हजुरलाई फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेका छौँ, जहाँ चाहिँ क्लास 10 को लागि हामीले सिक्वेन्सिङ सिरिजको सम अफ एरिथमेटिक सिरिज गर्दै थियौँ र आजको अर्को पार्ट हुनेछ, जहाँ चाहिँ हामी क्वेसन नम्बर 10 को आई सकिसकेका थियौँ भने आजको पार्टमा चाहिँ हामी क्वेसन नम्बर 10 को आई गर्नेछौँ। अब आईले के भन्नु भन्दाखेरि क्वेसन ढिलो नकिन हामी गरौँ र सोल्युसन पनि गर्न थाल्यौँ है त। सो अब 10 को आईले भनौँ द फर्स्ट टर्म एन्ड कमन डिफरेन्स इन द एपीआर 3 and 4 रेस्पेक्टिभली भन्न खोजेको फर्स्ट टर्म चाहिँ 3 छ अरे र कमन डिफरेन्स चाहिँ 4 छ अरे। त्यसो भए नम्बर एले भनौँ हाउ मेनी टर्म्स मस्ट बी टेकन टु मेक इट सम 210 भन्न खोजेको एसएन चाहिँ 210 दिएको हो। अनि यहाँनिर चाहिँ कतिवटा टर्म लिँदाखेरि अथवा कतिवटा टर्म हुँदा चाहिँ सम चाहिँ 210 हुन्छ भन्न खोजिरहेछ। त्यसो भए नम्बर अफ टर्म्स चाहिँ सोधेको छ, जहाँ चाहिँ सम दिएको छ हामीले निकाल्नु पर्ने छ नम्बर अफ टर्म्स चाहिँ कतिवटा रहेछ त यो एरिथमेटिक सिक्वेन्स अथवा एरिथमेटिक प्रोग्रेसनमा। अनि बीले भनौँ फाइन्ड इट्स लास्ट टर्म। अब हेरि नै हालौँ है त ढिला नहेरी। अब यहाँ हेर्न सकिन्छ मैले दिएको कुराहरूलाई लेख्दैछु है त। अब सोल्युसन हियर 10 को आईको लागि फर्स्टमा हेरौँ है त। गिभन फर्स्ट टर्म भनेको ए भनेको कति रहेछ त भन्दाखेरि ए भनेको 3 र कमन डिफरेन्स 4 छ। अब एसएन पनि दिएको छ, एसएन भनेको 210, एसएन चाहिँ 210 दिन खोजेको हो। तपाईँहरूले क्वेसन घुमाएको मात्रै हो। अब यहाँनिर चाहिँ त्यसो भए चाहिँ हामीले निकाल्नु पर्ने छ यसको नम्बर अफ टर्म्स एन इज कस्ट चाहिँ वाट भनेर। अब हामीलाई थाहा छ एउटा जेनरल फर्म, अब भनौँ जेनरल फर्ममै भनौँ सम निकाल्न एसएन निकाल्ने फर्मुला n/2 अनि 2a प्लस के हुन्छ त n-1 टाइम्स d हुन्छ। अब एसएनको ठाउँमा त 210 दिएको छ, n भन्ने त हामीले निकाल्नु पर्ने छ भनेपछि 210 यो यता आउँदाखेरि इन्टु 2 इज इक्वल्स टु n त n छँदैछ 2 अनि a 2 इन्टु a भनेको a को भ्यालु 3, 2 3 जा 6 प्लस n भनेको कति त थाहा छैन भनेपछि n-1 अनि कमन डिफरेन्स 4 हो। अब यहाँ हेरौँ 210 इन्टु 2 यसलाई यिनीर राखिराखौँ है त। हेरौँ है अब यो 210 नै हो नि होइन यो हाम्रो अरू त 210 इन्टु 2 भनेको अब 210 इन्टु 2 राखिराखौँ इज इक्वल्स टु अब यहाँ हेरौँ है n त n छँदैछ, अब 6 त छँदैछ अनि n इन्टु 4 भनेको 4 इन्टु n भनेको 4n माइनस 4 1 जा 4 हो। अब यहाँ हेरौँ 210 इन्टु 2 इज इक्वल्स टु अब यहाँ हेरौँ 6 माइनस 4 भनेको 2 हो 2 अनि n इन्टु 2 भनेको 2n अनि प्लस यहाँ 4n त रह्यो। अब 4n इन्टु n भनेको प्लस 4n स्क्वायर। अब यहाँ हेरिदिउँ है त। अब यहाँबाट 2 कमन तानिदिउँ 210 इन्टु 2 इज इक्वल्स टु 2 कमन तान्दा n प्लस 2n स्क्वायर आयो। अब यो क्यान्सल आउट। अब यहाँ हेरौँ 210 इज इक्वल्स टु n प्लस 2n स्क्वायर हो। अब यसलाई यता लगिदिउँ 0 इज इक्वल्स टु n प्लस 2n स्क्वायर माइनस 210। अब यहाँ हेरौँ अझै यता हेरौँ यसलाई यता ल्याइदिउँ मात्रै, यिनीहरूलाई यता लेख्ने यसलाई यता लेख्ने भन्न खोजेको। यसलाई म यो यता साइडमा लेख्छु यसलाई यता साइडमा त लेख्न पाएँ नि त भनेपछि यहाँ हेरौँ 2n स्क्वायर प्लस n माइनस 210 इज इक्वल्स टु 0। अब यहाँ हेरौँ फ्याक्टराइज मिड टर्म फ्याक्टराइज गर्नु पर्यो कसरी भन्दाखेरि यसले त यसलाई मल्टिप्लाई गरिदिन्छ यदि यता न्युमेरिकल भ्यालु छ भने। अब 210 इन्टु 2 भनेको 420 हो। अब 420 त भयो अब यहाँनिर अब के गर्नु पर्यो भन्दाखेरि अब यो साइनले डिटरमाइन गर्छ प्लस गर्ने कि माइनस। अब माइनस गर्दा फेरि 1 हुनु पर्यो किनकि यहाँनिर त 1 n भनेको त 1 इन्टु n हो नि त भनेपछि माइनस गर्दा 1 हुनु पर्यो तर मल्टिप्लाई गर्दा फेरि त कति हुनु पर्यो 420। त्यो नम्बर के हो त भन्दाखेरि के हो 2n स्क्वायर प्लस 21 माइनस 20 हो के नि त। अनि n त n छँदैछ माइनस 210 इज इक्वल्स टु 0। 21 इन्टु 21 माइनस 20 भनेको 1 अनि यति भनेको 420 हो। अब 2n स्क्वायर प्लस 21 इन्टु 1 भनेको 21n माइनस यहाँ कति हुन्छ त भन्दाखेरि 20n माइनस 210 इज इक्वल्स टु 0। अब यहाँबाट चाहिँ हामीले n कमन लिदिउँ, n कमन लिँदाखेरि 2n प्लस 21 आयो अनि माइनस यहाँबाट 20 कमन लिउँ है त। ठिक छ 20 कमन लिउँ भने यहाँ पनि कति नै आउँछ त 20 कमन लिन मिलेन, यहाँनिर त 10 मात्रै कमन लिन मिल्छ। 10 कमन लिउँ, 10 कमन लिँदाखेरि 10 टु जा 20 भनेपछि 2n अनि प्लस 21 इज इक्वल्स टु 0। अब यहाँ हेरौँ n माइनस 10 अनि अर्को आयो 2n प्लस 21 आयो हो इज इक्वल्स टु 0। अब यहाँ हेरौँ आइदर n माइनस 10 इज इक्वल्स टु 0 n इज इक्वल्स टु 10 n एउटा भनेको n भनेको 10 आयो। अब अर्को हेरौँ 2n प्लस 21 इज इक्वल्स टु 0 2n इज इक्वल्स टु माइनस 21 n भनेको कति आयो त माइनस 21/2 आयो भनेपछि विच इज नट पोसिबल। किन यो पोसिबल छैन भन्दाखेरि कहिले पनि नम्बर अफ टर्म्स माइनसमा आउँछ त माइनसमा त आयो ल ठिक छ। अझै डिभाइड फर्ममा आयो, डिभाइड फर्ममा आउँदा त के हुँदैन थियो माइनसमा आइदियो नि त। एक्ज्याक्ट भन्ने हो भने एउटा पोइन्ट हेर्ने हो भने त माइनसमा आइदियो। अब यहाँ त 20 डिभाइडेड बाई 2 भएको थियो भने त 10 हुन्थ्यो तर यहाँ माइनस 10 हुन्छ त कहिले पनि टर्म माइनसमा आउँछ त आउँदैन यो कुरामाथि दिमाग लाउनु पर्यो भनेपछि नम्बर अफ
टर्म कतिवटा रहेछ 10 वटा रहेछ भनेपछि यहाँ हेरौँ है अब त्यसो भए अब सब क्वेसन बी को लागि हेरिदिइहालौँ सब क्वेसन बीले भनौँ फाइन्ड इट्स लास्ट टर्म बिनोमले भनौँ लास्ट टर्म चाहिँ कति हुन्छ त भनिरहेको छ भन्न खोजेको अब जहाँनिर चाहिँ हामीलाई नम्बर अफ टर्म्स थाहा छ अनि के थाहा छ त भन्दाखेरि के थाहा छ त हामीलाई भन्दाखेरि के थाहा छ त भन्दाखेरि फर्स्ट टर्म थाहा छ अनि कमन डिफरेन्स त थाहा छँदैछ कमन डिफरेन्सको कुरा नगर्दिउँ अब लास्ट टर्म फाइन्ड गर्नुपर्ने छ नि त लास्ट टर्म फाइन्ड गर्नुको लागि के छ लास्ट टर्म भनेको त हामीलाई थाहा छ कि अब एउटै मात्रै अब लास्ट टर्म भएको एउटा कुनै पनि अब यो सम अफ एरिथमेटिक सिरिजमा हामीले गर्दै गर्दाखेरि एउटा लास्ट टर्म भन्ने अथवा लास्ट टर्म चाहिँ कतिखेर युज गरिन्थ्यो त सम निकाल्नको लागि त्यो फर्मुला हेर्नु पर्यो अब जस्तै एसएन निकाल्नको लागि लास्ट टर्म युज गर्ने भनेको एन अनि ए प्लस एल डिभाइडेड बाई 2 यति दिँदाखेरि चाहिँ हामीले सम अफ भनौँ न सम निकालिन्थ्यो कतिखेर भन्दाखेरि लास्ट टर्म फर्स्ट टर्म नम्बर अफ टर्म्स हामीलाई थाहा थियो भने जहाँ चाहिँ हामीलाई नम्बर अफ टर्म्स थाहा छ फर्स्ट टर्म पनि थाहा छ लास्ट टर्म थाहा छैन यो थाहा छ यो त थाहा छँदैछ भनेपछि लास्ट टर्म त यतिकै निक्लियो नि त यो थाहा छैन नि त अरू सबै थाहा छ भनेपछि एसएनको ठाउँमा 210 राख्न पाइयो 210 किनकि गिभन भनेकै 210 छ नि त अब 210 इज टु नम्बर अफ टर्म्स अहिले भर्खर निकालेको 10 अनि ए भनेको चाहिँ कति छ त भन्दाखेरि फर्स्ट टर्म 3 प्लस एलको एल डिभाइडेड बाई 2 2 5 जा 10 अब 210 यता हेरौँ 210 डिभाइडेड बाई 5 इजिकल्स टु 3 प्लस एल हो यति त बुझिन्छ अब 5 कति जा 210 हो त 5 4 जा 20 अनि 5 2 जा 42 42 इजिकल्स टु 3 प्लस लास्ट टर्म भनेपछि 42 माइनस 3 भनेको लास्ट टर्म 42 माइनस 3 इजिकल्स टु लास्ट टर्म 42 माइनस 3 भनेको 39 भनेपछि लास्ट टर्म रहेछ 39 सो यसरी बुझ्नु पर्यो अब हामी ढिला नरिकन अर्को क्वेसन हेरिहालौँ है त अब यहाँ 11 को आई हेरिदिइहालौँ 11 को आई द सम अफ द फर्स्ट 10 टर्म्स अफ एन एपी इज 185 एन्ड इट्स लास्ट टर्म इज 4 टाइम्स अफ द सेकेन्ड टर्म भन्न खोजेको यहाँनिर 10वटा टर्मको चाहिँ सम चाहिँ 185 छ भने जहाँ चाहिँ लास्ट टर्म चाहिँ के छ अरे भन्दाखेरि लास्ट टर्म चाहिँ सेकेन्ड टर्मको चाहिँ 4 टाइम्स छ भन्न खोजेको लास्ट टर्म चाहिँ 4 गुणा छ अरे सेकेन्ड टर्मको भनेपछि अब त्यसो हो भने चाहिँ यहाँनिर भन्नु सब क्वेसनले फाइन इट्स फर्स्ट टर्म एन्ड कमन डिफरेन्स फर्स्ट टर्म र कमन डिफरेन्स फाइन गर्नु अरे अनि बीले भन्नु फाइन द सम अफ द 16 टर्म्स भनेपछि फर्स्ट 16 टर्म्सको सम फाइन गर्नुपर्ने छ यहाँनिर हेरौँ सोल्युसन हियर गिभन भनेको के छ त भन्दाखेरि सम अफ फर्स्ट 10 टर्म्सको S10 भनेको चाहिँ सम अफ फर्स्ट 8 टर्म्सको चाहिँ 10वटा टर्मको चाहिँ समको चाहिँ 185 छ भने लास्ट टर्म भनेको लास्ट टर्म इजिकल्स टु चाहिँ कति छ अरे भन्दाखेरि 4 टाइम्स अफ सेकेन्ड टर्म्स T2 हो कि नि त अब जहाँ चाहिँ लास्ट टर्म भनेको के हो त नम्बर अफ टर्म्स यहाँ त 10 दिइरहेको छ भन्न खोजेको लास्ट टर्म भनेको त T10 रहेछ अब T10 निकाल्ने फर्मुला एलको ठाउँमा A प्लस 90 हो कि होइन A प्लस 90 अनि 4 इन्टु अब T2 भनेको के हो त भन्दाखेरि A प्लस D होइन T2 निकाल्ने फर्मुला A प्लस D अब A प्लस 90 त छँदैछ अब 4 इन्टु A भनेको 4A प्लस 40 अब यो 4A छ नि अब यो 40 लाई यता ल्याइदिउँ 9D माइनस 40 इजिकल्स टु 4A माइनस A अब यो भनेको त 5D इजिकल्स टु कति त भन्दाखेरि कति हो यो 4A होइन 4A 3A हो अब यति हाल्न मिल्दो रहेछ अब यहाँ हेरौँ अब यहाँ हेरौँ त्यसो भए देन गिभन फ्रम गिभन भनौँ न गिभन के छ त भन्दाखेरि S10 निकाल्ने छ अब जहाँ चाहिँ S10 निकाल्ने फर्मुला त के हुन्छ त हाम्रो S10 निकाल्ने फर्मुला हेरौँ है त अब S10 निकाल्ने फर्मुला त सबैलाई थाहा छ n/2 यता SN निकाल्ने फर्मुला अब S10 दिएको छ S10 को लागि n को ठाउँमा 10 राख्न मिल्यो त्यो राखेर नि भयो तर हाम्रो यो के को फर्ममा छ लास्ट टर्म दिएको छ क्लु भनेको लास्ट टर्ममा छ भनेपछि लास्ट टर्म सम निकाल्ने लास्ट टर्महरू युज गरेर चाहिँ सम निकाल्ने फर्मुला के हो n/2 अनि के त A प्लस लास्ट टर्म हो अब S10 भनेको त 185 छ नि त 185 अनि यो 2 यता आउँदा फेरि इन्टु 2 इजिकल्स टु नम्बर अफ टर्म्स भनेको अझै हेरौँ यसलाई म अझै लेखिदिन्छु यिनीर सो अब यहाँ छिटो हेरिहालौँ है त अब यो भनेको त तपाईँहरूले बुझ्नुभयो अब जहाँ चाहिँ एनको भ्यालु चाहिँ कतिवटा छ त 10वटा छ किनकि सम अफ फर्स्ट 10 टर्म्स भनेको छ नि भनेपछि 10वटा टर्म चाहिँ यहाँ छ र T10 भनेकै लास्ट टर्म हो अब 10 त 10 छँदैछ A को A नै भयो अनि लास्ट टर्मलाई हामीले यहाँनिर अघि भर्खर फाइन गरेको हो नि त लास्ट टर्म अथवा लास्ट टर्म भन्नु नि के हो त 4A प्लस 40 रहेछ लास्ट टर्मको ठाउँमा 4A प्लस 40 त राख्न पाइयो हो कि नि त यो कसरी भन्दाखेरि तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन होला 4A प्लस 40 चाहिँ कसरी आयो भन्दाखेरि L इजिकल्स टु 4 इन्टु T2 थियो अनि T2 भनेको त A प्लस D हो अब 4A प्लस 40 लास्ट टर्ममा यो राख्न पाइयो अब 4A प्लस A भनेको 5A प्लस 40 अब जस्ता तस्तै अब यो भनेको त 185 इन्टु 2 छँदैछ 10 भनेको 5 इन्टु 2 2 क्यान्सल आउट 185 डिभाइडेड बाई 5 इजिकल्स टु 5A प्लस 40 अब 185 डिभाइडेड बाई 5 भनेको 37 इजिकल्स टु 5A प्लस 40 अब यहाँ हेरौँ अझै दिएको कुरा के छ त भन्दाखेरि हाम्रो T10 भनेको के हो त
त भन्दाखेरि लास्ट टर्म हो, T10 भनेकै लास्ट टर्म। अब T10 निकाल्नको लागि के गर्नु पर्यो, a प्लस के गर्नु पर्यो भन्दाखेरि 90, अनि फेरि लास्ट टर्म चाहिँ केसँग इक्वल छ अरे भन्दाखेरि 4 टाइम्स अफ T2सँग छ अरे, भनेपछि a प्लस 90 इजिकल्स टु 4a प्लस 40 हो नि त यो भन्न खोजेको। अब 40a त 90मा 40 घटाउनु पर्यो, यो यता आउँदा त घट्छ, 90 माइनस 40 इजिकल्स टु 4a माइनस a, भनेपछि यहाँनिर 5a इजिकल्स टु 3a। अब a को भ्यालु निकाल्नु 5, यो d है, 5d डिभाइडेड बाई 3 भनेको a रहेछ, a को भ्यालु चाहिँ कति रहेछ 5d/3। अब यसमा हामी छिटो छिटो युज गरौँ है त, भनेपछि यहाँ हेरौँ है त। अब मैले के गरिदिएँ भन्दाखेरि यो त डिभाइड गर्दै यति नै भयो। अब यहाँनिर हामीले छिटो छिटो लेख्यौँ, a को भ्यालु यति निक्ल्यो। अब a को भ्यालु यहाँनिर हाल्ने, यहाँ हेरौँ है, यसमा मैले बुझाइराखिनँ किनकि स्टोरेज फुल भइसक्यो कि, अनि त्यही